आज चाहिँ सायन चाहिँ फर्स्ट टाइम बसेको छ हेलो बस्दिनुहोस् छोरा बस्दिनुहोस् उठ्नुहोस् ल कम अन हेर तिम्रो डाइनोसर आज कति तारिक हो फर्स्ट टाइम बसेको ल छोड्दै वेकिङ अप उसको मम्मी कम अन तर अघिदेखि बसेको इरिटेट भयो ल यहाँ त्यो नखाऊ न त्यो नखाऊ ल हेलो मलाई देख्यो क्या अनि जाँदा बस्यो यहाँ छ त यहाँ बस्यो छोड्दैन त यो चाहिँ माथि बस्यो आम्मा ल I like to eat food भन्दैछ ल बस्दैछ फर्स्ट टाइम सायन बेबी सायन काले बसेको दिन हो आज चाहिँ कहाँ उता खाएको तिमीले नखाऊ न भोक पनि लाग्यो होला बसिरहनु बसेर देखाइदेऊ सब बजुलाई मम्मालाई ल बसेर देखाइदेऊ बसेन अघि त बसेको थियो अल्छी लाग्यो होला अब यहाँ बस त ल ल यहाँ चाहिँ ज्ञान र म चाहिँ यहाँ पर्खिरहेको छौँ यो सायन चाहिँ आज फर्स्ट टाइम बसेको आफै बसेको बस्यो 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 रेडी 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 ल यहाँको उयो निकालेर कस्तो उयो नराम्रो देखेको बस्यो पोजिसन लियो अब साथीले बस्यो ताली है ताली बस्यो फाइनली ल फाइनली है फाइनली सायन बस्यो है बस्यो ल फाइनली ल हँसायो